हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 8 को च्याप्टर 1 मेजरमेन्ट स्टार्ट गर्न गइरहेछौँ। मेजरमेन्ट भनेको तपाईहरुलाई थाहा नै छ हैन? हामीले क्लास 6 मा पनि मेजरमेन्टको बारे स्टडी गर्यौं, क्लास 7 मा पनि मेजरमेन्टको बारेमा स्टार्ट गर्यौं र क्लास 8 मा पनि हामी मेजरमेन्टको केही टपिक्सहरु हेर्न गइरहेछौँ है त। जुन चाहिँ अब जोस मेजरमेन्टको हामीले बिस्तारै के गर्दै छौं भन्दा क्लास 6 मा हामीले मेजरमेन्ट भनेको के हो भन्ने कुराहरु हेर्यौं। क्लास 7 मा विभिन्न मेजरमेन्टको टेक्निक्सहरु हेरेका थियौं है त। अब क्लास 8 मा फेरि यही कुरालाई हामी अझै एक स्टेप माथि लग्दै अझै यो भित्रको डेप्थ कुराहरु है त, मेजरमेन्टको अझै भित्री कुराहरु चाहिँ हामी स्टडी गर्दै जान्छौं। ठीक छ। अब हाम्रो ओरिजिनल स्टाइलमै स्टार्ट गर्नु पर्यो। सुरुमा मेजरमेन्ट भनेको के हो भन्ने कुराहरुबाट स्टार्ट गर्नु पर्यो हैन? त्यसैगरी मेजरमेन्ट किन चाहिन्छ त है त? किनभने कुनै पनि टपिक निक्लेको छ साइन्समा भने त्यो टपिकको के हुनु पर्यो त, केही उद्देश्य हुनु पर्यो, केही मोटो हुनु पर्यो। त्यतिकै हावातालमा त केही कुरा निकालिँदैन हैन? कम्प्युटर किन बनाइयो त भन्दा हामीले गर्ने क्याल्कुलेसन्सहरुलाई एकदम फास्ट बनाउनको लागि कम्प्युटर्सहरुको डेभलप भयो। मोबाइल फोन्स किन बनाइयो भन्दा तपाईलाई इमर्जेन्सीको बेला चाहिन सक्छ त्यो हैन? मोबाइल फोन्सहरु भनेको त जेनरली इमर्जेन्सीको बेला तपाई कुनै ठाउँमा फस्नु भयो अथवा केही इमर्जेन्सी केस पर्यो भने त्यो केसको लागि हो। एकदम भेरी इम्पोर्टेन्ट टास्कहरुको लागि के बनाइएको हो त? मोबाइल बनाइएको हैन? हरेक कुराको केही न केही इम्पोर्टेन्स छ, केही न केही नपुगेर त्यो कुरा चाहिँ त्यो कुरालाई पुर्याउनको लागि बनाइएको हो। मेजरमेन्टको कुरा पनि त्यही हो हैन? मेजरमेन्ट पनि के हो त? हामीले गर्ने कामलाई चाहिँ स्ट्यान्डर्ड बनाउनको लागि मेजरमेन्ट डेभलप भएको हो। ठीक छ। हामीले जुन काम गर्छौं त्यो कामलाई स्ट्यान्डर्ड रूपमा गर्न, स्ट्यान्डर्ड रूपमा गर्नुको मतलब कस्तो त भन्दा त्यसलाई चाहिँ कुनै पनि प्रब्लम नहोस् र जतिचोटि त्यो गर्दा पनि त्यही रूपमै आओस्, त्यही लेभलमै त्यो काम होस्, एउटै रूपमा सटिक रूपमा काम होस् भन्ने कुरा हो। हामीले कुनै कामलाई रिपिटेडली गर्नुपर्ने छ भने त्यो काममा एक्युरेसी आओस्, रिलायबिलिटी पनि होस् भनेर हामी मेजरमेन्ट चाहिँ गर्छौं। ठीक छ। हामीले डिफरेन्ट क्वान्टिटिजहरु हेरिरहेका हुन्छौं। जेनरली हाम्रो डिफरेन्ट क्वान्टिटिजहरु हाम्रो वरिपरि हुन्छन्। कुनै क्वान्टिटिज एउटा म्याटरको रूपमा प्रेजेन्ट हुन सक्छ। ठीक छ। के हुन सक्छ? एउटा म्याटरको रूपमा हामी देख्न सक्छौं हैन? कुनै कुरा चाहिँ के हुन्छ? मेटाफिजिकल हुन्छ। ठीक छ। मेटाफिजिकल हुन्छ अथवा जुन म्याटरसँग रिलेटेड नहुन सक्छ। ठीक छ। अथवा म्याटरको बाइ प्रोडक्ट नहुन सक्छ। म्याटर भनेको एनीथिङ व्हिच हैज वेट एन्ड अकुपाइज सम भोल्युम हैन? म्याटर इज एनीथिङ व्हिच हैज सम वेट एन्ड अकुपाइज सम भोल्युम भनेर हो। अब यो मेटाफिजिकल भनेको चाहिँ जेनरली यो म्याटरको बाइ प्रोडक्ट हुँदैन। अब जेनरली हामी के देख्छौं भने दुनियाँमा दुईटा, एउटा खेमा भन्छ त्यसलाई, खेमा भनेर भनिन्छ एउटा पोलिटिक्सको भाषामा। के हुन्छ? दुईटा ग्रुपमा मान्छेहरु डिभाइडेड छ। कसैले भन्छ म्याटरबाट सबै कुराहरु आएको हो हैन? कसैले भन्छ होइन त्यसको उल्टो हो, म्याटरबाट इमोसन्स आएको भन्नेहरुलाई भौतिकवाद भनेर भनिन्छ, भौतिकवादी म्याटेरियलिस्टिक भनेर भनिन्छ। अब कसैले भन्छ होइन इमोसन्स अथवा फिलिङ्स अथवा अरु केही कुराहरुबाट चाहिँ म्याटर डेभलप भएको हो भन्ने कुराहरु गर्छ। तिनीहरुलाई चाहिँ अध्यात्मवाद भनेर पनि भनिन्छ। तर तिनीहरुको आफ्नो छुट्टै रूप छ, आफ्नो छुट्टै हाँगाहरु छ र तिनीहरु डिभाइड हुने पोर्सन पनि धेरै नै हुन्छन् है त। यहाँनेरि किन हामीले म्याटर र मेटाफिजिकल कुरा गर्यौं भन्दाखेरि जुन साइन्स हामी अहिले स्टडी गरिरहेका छौं त्यो रिलेटेड टु के छ त? म्याटर छ अथवा भौतिकवादसँग रिलेटेड छ। त्यसले के भन्छ भन्दा सबै कुराहरु चाहिँ म्याटरबाट आएको हो, सबै कुराहरु म्याटरको बाइ प्रोडक्ट हो भन्ने कुराहरु आउँछ। जस्तै हाम्रो थिंकिङ अथवा हाम्रो फिलिङ्स जे कुराहरु छन् त्यो सबै म्याटरबाट आउँछ। म्याटरबाट बाहेक अरु केहीबाट आउन सक्दैन। यो विश्व ब्रह्माण्डमा सबैभन्दा सुरुमा बनेको कुरै म्याटर हो भनेर भन्छ है त हामीले पढ्ने साइन्स। र हामीले गर्ने मेजरमेन्टहरु पनि यहीसँग रिलेटेड छ। अब मेजरमेन्ट हामीले यतापट्टिको कुरामा गर्न सक्दैनौं किनभने यो त म्याटरको बाइ प्रोडक्ट भए पनि भनिन्छ नि। जुन भौतिकवादमा हामीले भन्यो म्याटरको बाइ प्रोडक्ट भए पनि के हुन्छ त? यिनीहरुलाई मेजरमेन्ट गर्न सकिँदैन। ठीक छ। मेजरमेन्ट गर्न सकिँदैन अथवा यिनीहरुको बारेमा हामीलाई के कति अड्कल काट्न सकिँदैन। मेटाफिजिकलमा के पर्छ त? जस्तै हाम्रो इमोसन्सको कुराहरु भयो है। इमोसन्समा के पर्छ त भन्दा ह्याप्पिनेसको कुरा भयो
ह्याप्पिनेस, स्याडनेस, हैन, एङ्जाइटी है, एङ्जाइटीको कुराहरू भयो, फियरको कुराहरू भयो है, यो कुराहरू। अब अरू पनि धेरै प्रकारको इमोसन्सहरू छन्, यिनीहरू कुराहरूलाई हामी मेजरमेन्ट गर्न सक्दैनौँ। हामी एक्सपिरियन्स चाहिँ गर्न सक्छौँ। कुनै बेला थोरै डर लाग्न सक्छ, जस्तै तपाईँले स्कुलको होमवर्क गर्नुभएको छैन भने थोरै डर लाग्न सक्छ हैन, तर घरको तपाईँले टिभी नै फुटाउनु भने तपाईँलाई अब धेरै डर लाग्छ हैन। हो, तपाईँलाई त्यो कुरा एक्सपिरियन्स हुन्छ, इमोसन्सहरू तपाईँलाई एक्सपिरियन्स हुन्छ, तर क्वान्टिटेटिभ रूपमा त्यसलाई तपाईँले एक्सप्रेस गर्न सक्नु हुँदैन। मलाई आज चाहिँ 2 केजी रिस उठ्यो भनेर भन्न सकिँदैन एउटा क्वान्टिटेटिभ तरिकाले। तर यो म्याटरको कुराहरूलाई हामी क्वान्टिटेटिभ मेजरमेन्ट गर्न सक्छौँ। म्याटरमा हामी क्वान्टिटेटिभ के गर्न सक्छौँ, मेजरमेन्ट गर्न सक्छौँ। ठिक छ, क्वान्टिटेटिभ मेजरमेन्ट भनेको के हो त, हामी यति उति छ भनेर भन्न सक्छौँ। जस्तै दुध, 2 लिटर दुध भन्न सकिन्छ, 2 केजी चामल भनेर भन्न सकिन्छ हैन, 2 केजी हावा पनि भन्न सकिन्छ, यदि हामीले मिलाएर लेख्यौँ भन्यो भने है त। क्वान्टिटेटिभ मेजरमेन्ट अथवा अर्को तरिकाले भन्दा क्वान्टिटेटिभ एनालाइसिस है त। क्वान्टिटेटिभ एनालाइसिस भनेको क्वान्टिटीलाई एनालाइज गर्न सकिन्छ, क्वान्टिटीलाई डाइसेक्ट गरेर हेर्न सकिन्छ, चिरेर हेर्न सकिन्छ है। यति छ यति छ यति छ यति छ भनेर चिरेर हेर्दा हेर्दै के देखिन्छ भन्दा एउटा सानो पोर्सनबाट स्टार्ट हुन्छ यो। ठिक छ, सबै क्वान्टिटीहरू एउटा सानो पोर्सनबाट स्टार्ट हुन्छ, उनीहरूको एउटा सर्टेन स्टार्टिङ पोइन्ट हुन्छ है। त्यही भएर क्वान्टिटेटिभ एनालाइसिसले एउटा डाइसेक्ट गर्दै गर्दै यसको युनिटदेखि सानो युनिट जाने हो कि ठुलो युनिट जाने हो, त्यो सम्मको सबै कुराहरू क्वान्टिटेटिभ एनालाइसिसद्वारा हेर्न सकिन्छ। ठिक छ, अब हामी छौँ मेजरमेन्टको कुरामा है त। यो कुराहरू बुझ्यौँ हामीले, मेटाफिजिकल कुराहरू अथवा इमोसन्सको कुराहरू हामी जेनरली हेर्न सक्दैनौँ र हामीले काम गर्ने फिजिक्स अथवा हाम्रो साइन्स जुन छ हामी पढ्छौँ त्यो चाहिँ म्याटरको कुरामा काम गर्छ। अब हामीले के गरिन्छ त भन्दा मेजरमेन्टको कुराहरू आयो है। जस्तै कुनै पनि कुरालाई तपाईँले यति उति छ भनेर हातले हेर्नुभयो भने त्यो तपाईँको कुरा गलत हुनसक्छ हैन, तपाईँको कुरा के हुनसक्छ, गलत हुनसक्छ। तपाईँले हातमा यो धेरै भारी छ, यो थोरै भारी छ हैन, एकदम माइन्युट डिफ्रेन्सहरू तपाईँले भेट्न नसक्नुहुन्छ। जस्तै 1 पाउ र 1 पाउ आधा छ भने त्यो कुराहरू तपाईँको हातले मेजरमेन्ट गर्न नसक्छ हैन, लगभग इक्वल जस्तो नै फिल हुनसक्छ, मान्छे अनुसार डिफर पनि हुन्छ है। यसको लागि के गर्नु पर्यो त भन्दा एउटा यस्तो क्वान्टिटीहरूको निर्माण गर्नु पर्यो जसको कारण चाहिँ यो सबै कुराहरू हामीले निकाल्न सकौँ, बनाउन सकौँ हैन। यस्तो होस् कि त्यो अनुसार अरू मेजरमेन्ट होस्, त्यसको लागि हामीले एउटा मेजरमेन्टको सिस्टम बनाउनु पर्ने हुन्छ। नापको एउटा सिस्टम बनाइसकेपछि के गर्न सकिन्छ त, जे होस् त्यही कुराले हामी सबै कुरालाई मेजरमेन्ट गर्न सक्छौँ हैन। ठिक छ, कुरा बुझ्नुभयो। अब यहाँनिर हामीले मेजरमेन्ट भनेको चाहिँ के हुन्छ त भन्दा मेजर क्वान्टिटिजहरूलाई हामी एउटा सर्टेन म्याथमेटिकल फर्ममा एक्सप्रेस गर्न सक्छौँ। जस्तै हामीले जेनरली के मेजर गरिरहेको हुन्छौँ, एउटा हुन्छ मास, एउटा हुन्छ लेन्थ, टाइम, यस्तो कुराहरूलाई हेरिरहेको हुन्छौँ, मेजर गरिरहेको हुन्छौँ हैन। अब यिनीहरूकै उपजको रूपमा हाम्रो के आउन सक्छ त भन्दा जस्तै यो कुराहरूलाई मेजर गर्न सकिन्छ, मेजरमेन्टमा राख्न सकिन्छ र यस्तो क्वान्टिटीलाई फिजिकल क्वान्टिटिज भनेर भनिन्छ। ठिक छ, के भनिँदो रहेछ, फिजिकल क्वान्टिटिज भनेर। फिजिकल क्वान्टिटिज भनेको जसलाई मेजर गर्न सकिन्छ अथवा जुन एउटा म्याटर हो जसको सर्टेन वेट छ, सर्टेन भोल्युम छ, त्यस्तो कुरामा हामी मेजरमेन्ट गर्न सक्छौँ। त्यही भएर यिनीहरू के भयो त फिजिकल क्वान्टिटिजहरू हुने भए। फिजिकल क्वान्टिटिजहरूलाई डिफाइन गर्ने तरिकाहरू पनि धेरै छन् है, र त्यो हामी पछिको क्लासहरूमा अलिकति हायर लेभलको क्लासहरूमा अझै डिटेलमा स्टडी गर्नुपर्ने हुन्छ। कस्तो क्वान्टिटिजलाई फिजिकल क्वान्टिटिज मान्ने अथवा किन यसलाई यस्तो क्वान्टिटिजहरू मान्ने हैन, हो त्यस्तो कन्सेप्टहरू यहाँनिर आउन जान्छ। फिजिकल क्वान्टिटिज भनेको अहिलेको लागि यति हामीले बुझ्न सक्छौँ कि यस्तो क्वान्टिटिज द्याट क्यान बी मेजर्ड। ठिक छ, फिजिकल क्वान्टिटिजलाई के गर्न सकिन्छ, मेजर गर्न सकिन्छ र एउटा सर्टेन म्याथमेटिकल फर्ममा एक्सप्रेस गर्न सकिन्छ। मेजर गर्न सकिन्छ र एउटा सर्टेन म्याथमेटिकल फर्ममा एक्सप्रेस गर्न सकिन्छ भने त्यस्तो क्वान्टिटिजलाई हामी फिजिकल क्वान्टिटिज भनेर भन्छौँ। ठिक छ, यति कुरा बुझ्यो। हामीले कुनै म्याथमेटिकल फर्ममा पनि एक्सप्रेस गर्न सकिन्छ। जस्तै एरियाको कुरा भयो,
एरियालाई त हामीले के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ। पहिलो क्राइटेरिया फुलफिल भयो। र एरियाको म्याथमेटिकल फर्म भनेको जेनरली लेन्थ टाइम्स ब्रेथ हुनसक्छ, अथवा यो चाहिँ रेक्टेङ्गलको लागि लेन्थ स्क्वायर पनि हुनसक्छ, पाइआर स्क्वायर पनि हुनसक्छ होइन। भनेपछि यसलाई एरियालाई हामीले मेजर पनि गर्न सक्छौँ र एउटा म्याथमेटिकल फर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ नि होइन। त्यसै गरी डेन्सिटी त हामी यति उति छ भनेर मेजर गर्न सक्छौँ। त्यसै गरी यसलाई म्याथमेटिकल फर्म मास बाई भोल्युमको टर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ होइन। भोल्युम हामी मेजर पनि गर्न सक्छौँ होइन। एउटा म्याथमेटिकल फर्म लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट, यस्तो फर्ममा पनि हामीले भोल्युमलाई एक्सप्रेस गर्न सक्छौँ। त्यसैले यो एरियालाई त हामीले यत्तिकै मेजर पनि गर्न सक्छौँ होइन। एरियालाई यत्तिकै मेजर पनि गर्न सक्छौँ, भोल्युमलाई पनि यत्तिकै मेजर गर्न सक्छौँ हामीले। मेजरमेन्टको लागि हामीले अरू केही कुरा चाहिन्छ भन्ने पनि छैन होइन। अब डेन्सिटीलाई पनि त्यसरी मेजर गर्न सकिन्छ, ठिक छ। त्यसैले फिजिकल क्वान्टिटिजहरूलाई मेजर गर्न सकिन्छ र यिनीहरूको एउटा सर्ट एन्ड म्याथमेटिकल के हुँदो रहेछ, फर्म हुँदो रहेछ, ठिक छ। र कुनै क्वान्टिटी जस्तै लभको कुरा गरौँ है त, लभलाई म्याथमेटिकल फर्ममा एक्सप्रेस गर्न सकिँदैन है। प्रेमलाई एउटा गणितको सूत्रमा बाँध्न सकिँदैन रहेछ। त्यसै गरी यसलाई मेजर पनि गर्न सकिँदैन। हामीले आज मैले तिमीलाई चाहिँ के भन्नु 2 लिटर माया गरेँ भनेर भन्न सकिँदैन नि होइन। त्यस्तो त अलिकति मिल्दैन है, भन्न मिल्दैन, जे होस् एक्सप्रेस गर्न सकिँदैन। भने चाहिँ लभ एउटा फिजिकल क्वान्टिटी हुन गएन। त्यसै गरी स्याडनेस, मलाई आज हिजोभन्दा तपाईँलाई अस्ति धेरै रिस उठेको थियो कि आज रिस उठेको थियो, अरे अस्तिको कुरा त बिर्सिहाल्यो नि यार होइन, आजै धेरै रिस उठेको छ होइन। त्यही भएर त्यसलाई मेजर पनि गर्न सकिँदैन। अब रिसलाई के त गन इन्टु के अरे आफ्नै अलिकति ल्याङ भनेर त भन्न सकिँदैन होइन। त्यस्तो फर्ममा एक्सप्रेस गर्न सकिँदैन, ठिक छ। त्यही भएर यो हाम्रो अरू इमोसनल क्वान्टिटिजहरू चाहिँ फिजिकल क्वान्टिटिज हुँदैनन्, ठिक छ। यति कुरा हामीले बुझ्यौँ है, फिजिकल क्वान्टिटिजहरू भनेको के हो भन्ने कुराहरू यहाँनिरबाट हामीले हेर्न सक्यौँ। त्यसपछि अब हामी हेर्छौँ यहाँनिर के छ, 2 प्रकारको फिजिकल क्वान्टिटिजहरू छ है। 2 प्रकारको फिजिकल क्वान्टिटिजहरू छ। एउटा छ हाम्रो फन्डामेन्टल क्वान्टिटिज भनेर छ, के छ, फन्डामेन्टल क्वान्टिटिज भनेर छ। र दोस्रो हाम्रो के छ त, डेराइभ्ड क्वान्टिटिज भनेर छ। फन्डामेन्टल क्वान्टिटिज र डेराइभ्ड क्वान्टिटिज भन्ने 2टा फिजिकल क्वान्टिटिजहरू भयो। यो 2टै के हो त, फिजिकल क्वान्टिटिजहरू नै हो है त। र एउटा हुन्छ फन्डामेन्टल, अर्को हुन्छ डेराइभ्ड क्वान्टिटिज। अब केही क्वान्टिटिजहरू, केही फन्डामेन्टल क्वान्टिटिजहरू अरू क्वान्टिटीमा के अरे त जस डिपेन्ड हुँदैनन्, अरू क्वान्टिटिजहरूमा डिपेन्ड हुँदैनन्। जस्तै मासको कुरा हेरौँ, मास अरू कुनै क्वान्टिटीमा डिपेन्ड हुँदैन, ठिक छ। यो आफैमा इन्डिपेन्डेन्ट कुरा हो, ठिक छ। मास के हो त, आफैमा इन्डिपेन्डेन्ट कुरा हो, यो अरू क्वान्टिटीमा डिपेन्ड हुँदैन, ठिक छ। जस्तै लेन्थ लामो छ भने मास धेरै हुन्छ होला भनेर भन्न सकिन्छ, हुन्छ नै भनेर भन्न सकिँदैन। धेरै समयसम्म मैले केही कुरालाई राखेँ भने त्यो मास के हुनसक्छ, बढ्न सक्छ, घट्न सक्छ, तर टाइम अनुसार होइन। त्यहाँनिर मैले केही पनि चेन्ज ल्याइनँ, इन्भाइरोमेन्टमा केही चेन्ज ल्याइनँ भने त त्यसमा केही चेन्ज आउँदैन। कुनै पनि क्वान्टिटीमा मास चाहिँ डिपेन्ड गर्दैन। त्यसै गरी लेन्थ, लम्बाइ, लेन्थ पनि कुनै पनि क्वान्टिटीमा डिपेन्ड भएको देख्नु भएको छ त छैन। मास धेरै हुने बित्तिकै लेन्थ धेरै हुन्छ त हुँदैन नि कहिले पनि त्यस्तो त, ठिक छ। मास धेरै हुने बित्तिकै लेन्थ धेरै हुँदैन। र टाइम बढोस् अथवा घटोस् लेन्थमा केही पनि चेन्ज आउँदैन होइन। लेन्थ पनि कुनै क्वान्टिटिजमा डिपेन्ड नहुने रहेछ। त्यसै गरी टाइम मास बढोस् लेन्थ बढोस्, मास घटोस् लेन्थ घटोस्, जे सुकै होस्, टाइम आफ्नै गतिमा चलिरहेको हुन्छ। जहिले आफ्नै गतिमा चल्दैन, जे होस् अहिलेको लागि हामीले के बुझ्न सक्छौँ भने टाइम आफ्नै गतिमा चल्छ अथवा चल्न सक्छ भनेर पनि भन्न सकिन्छ। तपाईँको एउटा अब्जर्भर कसले अब्जर्भ गरिरहेछ ऊ अनुसार एउटै गतिमा चलिरहेको हुन्छ है टाइम भन्ने कुरा। त्यही भएर टाइम पनि केही अरू क्वान्टिटीसँग डिपेन्ड हुने भएन, ठिक छ। यो भनेको चाहिँ हाम्रो के हो, फन्डामेन्टल क्वान्टिटिजहरू हो। यी क्वान्टिटिजहरू के हुन्छ, दे क्यान एक्जिस्ट इन्डिपेन्डेन्टली, एन्ड के त डजन्ट डिपेन्ड अन अदर युनिट्स,
डजन्ट डिपेन्ड अन अदर युनिट्स यस्तो भयो भने चाहिँ हामी के भन्छौँ त यिनीहरूलाई फन्डामेन्टल क्वान्टिटिज भनेर भनिन्छ ठिक छ र यी एक अर्काको इन्डिपेन्डेन्ट छन् मास लेन्थसँग डिपेन्ड हुँदैन लेन्थ माससँग डिपेन्ड हुँदैन मास टाइमसँग डिपेन्ड हुँदैन टाइम माससँग डिपेन्ड हुँदैन हैन यस्तो कुराहरू आउँछ लेन्थ माससँग बहुत यस्तो क्वान्टिटिजहरू यिनीहरू चाहिँ एक अर्कासँग डिपेन्ड हुँदैनन् र एक्जिस्ट इन्डिपेन्डेन्टली गर्न सक्छन् यस्तोलाई फन्डामेन्टल क्वान्टिटिज भनिन्छ तर अब मैले डेन्सिटी हेरेँ है त डेन्सिटी हेरेँ डेन्सिटी भनेको के हो त मास अपन भोल्युम हैन डेन्सिटी भनेको मास अपन भोल्युम हो अब हामीले मास अपन भोल्युम गऱ्यौँ भने हेर्नुस् त डेन्सिटी त मास र भोल्युममा डिपेन्डेन्ट रहेछ अब फेरि भोल्युमलाई हेरौँ भोल्युम भनेको त लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो भने तीनवटा लेन्थको क्वान्टिटीमा डिपेन्डेन्ट रहेछ यो ठिक छ भोल्युम आफै तीनवटा लेन्थको क्वान्टिटीमा डिपेन्डेन्ट रहेछ कुनै एउटा क्वान्टिटी हामीलाई थाहा भएन भने हामी भोल्युम झिक्न सक्दैनौँ हैन के भयो त हाम्रो भोल्युम भनेको तीनवटा लेन्थको क्वान्टिटीमा के रहेछ डिपेन्डेन्ट रहेछ र कुनै एउटा क्वान्टिटी हामीलाई थाहा भएन भने हामी भोल्युम झिक्न सक्दैनौँ त्यसैगरी डेन्सिटी भनेको त मास बाइ भोल्युम सुरुमै हाम्रो भोल्युमै तीनवटा क्वान्टिटिजमा डिफाइन भइसक्यो भने डेन्सिटी त चारवटा क्वान्टिटीमा डिटरमाइन भयो हेर्नुहोस् त यदि हामीलाई मास थाहा छैन भने हामी डेन्सिटी थाहा पाउन सक्दैनौँ कुनै हालतमा पनि सक्दैनौँ र हामीलाई भोल्युम थाहा छैन भने पनि हामी डेन्सिटी थाहा पाउन सक्दैनौँ त्यो एउटा प्रब्लम हो है त भोल्युम थाहा छैन भने पनि डेन्सिटी थाहा पाउन सकिँदैन र मास थाहा छैन भने पनि डेन्सिटी हामीले थाहा पाउन सक्दैनौँ भनेपछि यो डेन्सिटी भन्ने क्वान्टिटिज हुन्छ त्यो चाहिँ मास र भोल्युमसँग रिलेटेड रहेछ है त डेन्सिटी भन्ने क्वान्टिटी चाहिँ मास र भोल्युमसँग के रहेछ रिलेटेड कुरा रहेछ र भोल्युम पनि आफै लेन्थसँग डिपेन्डेन्ट रहेछ तीनवटा लेन्थको क्वान्टिटीसँग अब यहाँनिरबाट के बुझ्न सकिन्छ भने डेराइभ्ड क्वान्टिटिज भनेको दे क्यानट एक्जिस्ट इन्डिपेन्डेन्टली एन्ड डिपेन्ड्स अन other fundamental quantities ठीक छ अरू फन्डामेन्टल क्वान्टिटिजमा के हुँदो रहेछ यिनीहरू डिपेन्ड हुँदो रहेछ यस्तोलाई हामी डेराइभ्ड युनिट्स भनेर भन्छौँ ठिक छ जस्तै हामीले भोल्युम हेऱ्यौँ भोल्युम तीनवटा लेन्थको क्वान्टिटीमा डिटरमाइन हुँदो रहेछ ठिक छ र डेन्सिटी चारवटा क्वान्टिटीमा डिटरमाइन अथवा डिफाइन हुँदो रहेछ अब यहाँ हामीले के हेर्न सक्छौँ भने जहिले पनि डेराइभ्ड क्वान्टिटिजहरू केसँग डिपेन्ड हुँदो रहेछ फन्डामेन्टल क्वान्टिटिजहरूसँग है यो कन्सेप्ट इम्पोर्टेन्ट छ कि जहिले पनि हाम्रो फन्डामेन्टल क्वान्टिटिजहरूले नै डेराइभ्ड क्वान्टिटिजहरू दिन्छ अथवा डेराइभ्ड युनिट्सहरू दिन्छ है त जहिलेको केस यही हुन्छ कि फन्डामेन्टल क्वान्टिटिजले नै डेराइभ्ड क्वान्टिटिजहरू दिन्छ अथवा डेराइभ्ड क्वान्टिटिजहरूले फन्डामेन्टल क्वान्टिटिजहरूलाई लिएर चाहिँ आफ्नो के बनाउँछ त युनिट्सहरूलाई बनाउने काम गर्छ ठिक छ जहिले पनि यही नै हुन्छ है त किनभने यिनीहरूको एउटा बेस हो डेराइभ्ड युनिट्सको लागि बेस भनेको चाहिँ फन्डामेन्टल युनिट्समा टेकेर उसले अरू युनिट्सहरूलाई डिटरमाइन गर्ने अथवा बनाउने हो ठिक छ यहाँनिर हामीले कुरा बुझ्यौँ फन्डामेन्टल र डेराइभ्ड क्वान्टिटिजको अब हामी एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ त्यो हो युनिटको कन्सेप्ट त्यो हेर्न गइरहेको छौँ है त सिम्पल कन्सेप्ट छ तर इम्पोर्टेन्ट कन्सेप्ट छ पहिले पनि हामीले हेर्दै नै आएको हो यहाँ पनि हामी फेरि हेर्छौँ है त के छ त युनिट भनेर छ युनिट भनेको के हो त एकाइ हैन युनिट भनेको एकाइ भनेर आयो अब के हो त युनिट भनेको कसरी बुझ्न सकिन्छ युनिटलाई अथवा यसले कस्तो खालको कन्सेप्ट दिन्छ भन्ने कुरा हो है त जस्तै तपाईले भन्नुहुन्छ कि म साथीको घरसम्म जाँदा 100 पाइला चाले भनेर भन्नुभयो अरे है साथीको घरसम्म जाँदा मैले 100 स्टेप्स लिए भनेर तपाईले कसरी थाहा पाउनुभयो तपाईले गर्नुभयो एक एक स्टेप गर्दै जानु नि सुरुमा फर्स्ट स्टेप भयो सेकेन्ड स्टेप लिँदा 1 + 1 भयो थर्ड स्टेप लिँदा 1 + 2 भयो हैन फोर्थ स्टेप लिँदा 1 + 3 भयो हैन त्यसरी एक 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 जोड्दै जोड्दै तपाईले 100 बनाउनु भयो ठीक छ कुरा हो त्यो कुरा भयो त्यसैगरी तपाईले के गर्नुभयो 10 तलाको घर बनाउनु भयो 10 तलाको घर बनाउँदा त सुरुमा पहिलो तल्ला त्यसपछि दोस्रो तल्ला त्यसपछि तेस्रो त्यसपछि चौथो यसरी यसरी गर्दै गर्दै तपाईले तला थप्दै जानुभयो
हैन। त्यसैगरी तपाईले होमवर्क गर्दै हुनुहुन्छ भने तपाईले भन्नुहुन्छ मेरो एसे चाहिँ 1000 वर्डको छ भनेर भन्नुभयो। अब त्यहाँनेरि पनि हेर्नुस् त पहिलो वर्ड, दोस्रो वर्ड, तेस्रो वर्ड गन्दै गन्दै जानुभयो नि। त्यहाँ तपाईले स्टार्टिङ पोइन्ट केलाई राख्नुभयो? 1 लाई राख्नुभयो। 1 लाई 1 मा 1 जोड्दै 2, 1 मा 2 जोड्दै 3, यसरी 1 1 1 1 1 जोड्दै जानुभयो। ठीक छ, यो कुरा हाम्रो के हो त? युनिट भयो। युनिट भनेको जहिले पनि केही कुराको एउटा स्टार्टिङ पोइन्ट जस्तो रूपमा बुझ्न सकिन्छ। कुनै पनि हामीले कुरालाई स्टार्टिङ गर्नु पर्यो भने एउटा सर्टेन रूपमा स्टार्ट गर्नु पर्यो भने पोइन्टको रूपमा भन्न सकिन्छ। यसको सबैभन्दा अर्को राम्रो एक्जाम्पल के हुन्छ भने सपोज मसँग यतापट्टि एउटा हात्ती छ, एलिफेन्ट, यतातिर एउटा ह्युमन छ, एलिफेन्ट र ह्युमन छ। अब हामीले के थाहा छ? एलिफेन्टको वेट चाहिँ ग्रेटर देन ह्युमन हुन्छ हैन। एलिफेन्ट त हात्ती त मान्छेभन्दा अभियसली धेरै त्यसको वेट हुन्छ हैन, उसको वेट धेरै हुन्छ, तर कतिले धेरै हुन्छ भनेर भन्नु पर्यो। हामीले त त्योसँग पनि एउटा कन्सर्न छ नि त, कतिले धेरै छ त हात्तीको वेट भनेर थाहा पाउनु पर्यो। अब यसको लागि हामीले के गर्छौँ भने एउटा युनिट भनेर डिटरमाइन गर्छौँ, अथवा एउटा यस्तो क्वान्टिटी राख्छौँ। युनिटलाई एकैछिनमा भनौँला, एउटा यस्तो क्वान्टिटी राख्छौँ जसले चाहिँ 1 भनेर डिटरमाइन गर्छ। ठिक छ, सपोज 1 भनेर आयो एउटा क्वान्टिटी। अब हामीले के गर्छौँ? सपोज अथवा यो क्वान्टिटी r छ अरे है, r भनेर मानौँ। यो r भन्ने क्वान्टिटी सँग एलिफेन्ट कति ठुलो छ भनेर हेर्छौँ। ठिक छ, यतापट्टि हामीले r राख्यौँ, यतापट्टि एलिफेन्टलाई हेऱ्यौँ भने सपोज यो 50r भयो अरे र ह्युमनको वेट 10r भयो अरे। अब यहाँबाट हामीले के थाहा हुने भयो त? एलिफेन्ट चाहिँ 5 टाइम्स मोर के हुँदो रहेछ? वेट हुँदो रहेछ ह्युमनको भन्दा। के हुँदो रहेछ? ह्युमनको भन्दा 5 टाइम्स यसको मोर वेट हुँदो रहेछ। हो, यहाँनिर हामीले जुन एउटा क्वान्टिटी डिटरमाइन गऱ्यौँ र यहाँनिर हामीले के गर्यौँ? मेजरमेन्टको काम गऱ्यौँ कि गरेनौँ? कम्पेरिजन गऱ्यौँ कि गरेनौँ? यो 50r कसरी भयो भन्दा सपोज बिम ब्यालेन्स छ अरे, मैले यसरी बिम ब्यालेन्स राखेँ, बिम ब्यालेन्स राखेर एकतिर हात्ती राखेँ, एकतिर हात्ती राखेँ, अर्कोतिर वेट r छ। अब r मा अर्को r जोड्दै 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 कति बेला ठ्याक्कै ब्यालेन्स हुन्छ त? ठिक छ, कति बेला चाहिँ ठ्याक्कै यो ब्यालेन्स हुन्छ, त्यति नै बेला मैले के लेखेँ त? 50r मा चाहिँ ब्यालेन्स हुँदो रहेछ, त्यही भएर यो 50r भयो एलिफेन्टको वेट। यो चाहिँ 10 वटा r, यहाँनिर 10 वटा r राख्दाखेरि ठ्याक्कै ब्यालेन्स हुँदो रहेछ हैन। हो, यो कुराले हामीले के सजिलो बनायो त भन्दा हामीले यो पहिले नै थाहा थियो कि क्वालिटेटिभली एलिफेन्ट हेज मोर वेट देन ह्युमन, तर अब हामीलाई क्वान्टिटीको रूपमा पनि के थाहा पायो त भन्दाखेरि एलिफेन्टको वेट ह्युमनको भन्दा 5 टाइम्सले मोर हुन्छ र यसले ज्यादा इन्फर्मेसन दिने भयो नि त हैन। अब कुनै मान्छेले हात्ती बोक्नु पर्यो भने के गर्नुपर्छ, अथवा हात्तीलाई कसरी चलाउनु पर्छ, हो त्यस्तो कुरा बुझ्नु पर्यो भने त यो कुराले अझै धेरै हेल्प गर्यो नि त। त्यसैले यहाँनिर एउटा जुन क्वान्टिटी छ है, यो क्वान्टिटीले हामीलाई त्यसमा हेल्प गर्ने भयो। ठिक छ, यो क्वान्टिटीले हामीले त्यसमा हेल्प पनि गर्यो है त। अब यही कुरालाई हामी के भन्छौँ त? युनिट भनेर भन्छौँ। ठिक छ, अब यो r भन्ने युनिटले त अरू कुरा पनि हेल्प गर्छ नि। मैले एलिफेन्टको साथ डग लिने हो र ह्युमनको साथ कार लिने हो भने पनि यिनीहरूको वेट कम्पेरिजन गर्ने हो भने यो r लिन सक्छु हैन, वेटको लागि। अब लेन्थको लागि सपोज मैले एउटा यस भन्ने क्वान्टिटी लेखेँ, अब यो यस भन्ने क्वान्टिटी म जस्तो प्रकारको लेन्थको लागि पनि युज गर्न सक्छु नि, चाहे त ठुलो लेन्थ होस् चाहे त सानो लेन्थ होस्। टाइमको लागि पनि म त्यस्तै गर्न सक्छु हैन। सबैको लागि मैले एउटा यस्तो क्वान्टिटी लेख्छु जसले चाहिँ अरू क्वान्टिटीहरू भेट्न सजिलो हुन्छ। ठिक छ, अब मैले यहाँ एउटा क्वान्टिटी लेख्छु जुन चाहिँ 1 छ, 1 भन्ने क्वान्टिटी लेखेँ भने अब यो 50 टाइम्स के छ त? 1 भन्दा ठुलो छ, यो चाहिँ 10 टाइम्स ठुलो छ। यसले जियोस कम्पेरिजनलाई अझै सजिलो बनाउन रहेछ। 1 सँग मल्टिप्लाई गर्न त धेरै सजिलो हुन्छ नि त अरू क्वान्टिटी भन्दा। मल्टिप्लाई गर्न होस्, मेन कुरा त हामी मल्टिप्लाई नै गर्छौँ, डिभिजन भनेको नि मल्टिप्लिकेसनै हो नि त हैन। हो, यहाँनिर हामी मल्टिप्लिकेसन गरिरहेछौँ। ठिक छ, यसरी मैले एउटा क्वान्टिटी डिटरमाइन गर्छु जसले चाहिँ अरू क्वान्टिटीहरू भेट्न सजिलो बनाउने रहेछ। र यो 1 एउटा फिक्स्ड क्वान्टिटी हो। ठिक छ, यो 1 भनेको एउटा फिक्स्ड क्वान्टिटी हो जसले चाहिँ अरू भेरिएबल क्वान्टिटीहरूलाई थाहा पाउन मद्दत गर्दो रहेछ। र यो फिक्स्ड क्वान्टिटीलाई नै म के भन्छु त? युनिट भनेर भन्छु। ठिक छ, यो फिक्स्ड क्वान्टिटीलाई मैले के भन्छु? युनिट भनेर भन्छु। हामीले के भन्न सक्यौँ? युनिट भनेको द फिक्स्ड क्वान्टिटी अफ मेजरमेन्ट। ठिक छ, द फिक्स्ड क्वान्टिटी अफ मेजरमेन्ट।
फिक्स्ड क्वान्टिटी अफ मेजरमेन्टलाई हामी के भन्छौँ त युनिट भनेर भन्न सकिन्छ। ठिक छ। अब हामीले के गर्दो रहेछौँ, कुनै अननोन क्वान्टिटीलाई, सपोज मसँग यहाँनिर युनिट छ है, अब मेरो इनपुट भनेको एउटा अननोन क्वान्टिटी हुन्छ है, अननोन क्वान्टिटी भयो, क्युटिवाई लेखेँ, क्युटिवाई डट अननोन क्वान्टिटी भयो। जब म यसलाई युनिटमा राखेर हेर्छु त्यसले मलाई एउटा नोन क्वान्टिटी दिन्छ। के दिन्छ त? नोन क्वान्टिटी दिन्छ। अब यो नोन क्वान्टिटी भनेको कस्तो हुन्छ त भन्दाखेरि यो युनिटसँग मिलेर बनेको हुन्छ है त। अननोन क्वान्टिटी नोन कसरी हुन्छ भन्दाखेरि म यो युनिटसँग कम्पेरिजन गर्छु, युनिटसँग कम्पेरिजन गर्दाखेरि यो अननोन क्वान्टिटी यो युनिटभन्दा कति ठुलो छ अथवा कति सानो छ होइन, हो त्यो अनुसार लेख्छु। त्यो अनुसार लेखिसकेपछि त यो एउटा नोन क्वान्टिटी हुने भयो। अब युनिटको भ्यालु हामीले सर्टेन राखिसकेपछि त त्यसलाई हामीले नम्बरको फर्ममा एक्सप्रेस गरिसकेपछि सजिलो हुने भयो नि त। जस्तै कि वेटको कुरा गर्दा बिम ब्यालेन्समा राखेर हेऱ्यौँ हामीले, अरू पनि वेट मेजर गर्ने तरिकाहरू छन्। हामीले जस्ट के गर्नु पर्यो, यो युनिटलाई डिटरमाइन गर्नु पर्यो। त्यसैले युनिटले केमा हेल्प गर्दो रहेछ भन्दा कुनै अननोन क्वान्टिटीलाई नोन बनाउनको लागि युनिटले हामीलाई हेल्प गर्दो रहेछ। ठिक छ। भनेपछि जस्तै मैले 1 केजीलाई के बनाएँ त युनिट बनाएँ। ठिक छ। 1 केजीलाई युनिट बनाएँ। यतापट्टि म सुगर नापिरहेको छु। सुगर नाप्दाखेरि अब यो अननोन छ सुरुमा। अब मैले के थाहा पाएँ त भन्दा यो 1 केजीको जब मैले यस्तो 1 केजीको प्याकेट भनौँ न, 1 केजीको 5 वटा प्याकेट राख्दाखेरि चाहिँ यतापट्टिको हाम्रो अननोन सुगरको वेट र नोन सुगरको वेट चाहिँ बिम ब्यालेन्समा ठ्याक्कै म्याच हुँदो रहेछ होइन। यस्तो 5 वटा बट्टा राखिसकेपछि चाहिँ मैले के देखेँ, यहाँको सुगरको वेट र यताको वेटले चाहिँ ठ्याक्कै बिम ब्यालेन्समा हाम्रो के गर्दो रहेछ, ब्यालेन्स गर्दो रहेछ। यसको मतलब यो सुगरको वेट त कति हुने भयो, 5 टाइम्स 1 केजी हुने भयो। यहाँनिर के आयो हेर्नुहोस् त, युनिट क्वान्टिटी आयो र यो भनेको हाम्रो म्याग्निट्युड हो। ठिक छ। यो हाम्रो म्याग्निट्युड भयो। यसरी हामीले के काम गर्न सक्ने रहेछौँ त, कुनै पनि अननोन क्वान्टिटीलाई मेजर गर्न सक्छौँ। त्यसैले हामीले के भन्न सक्छौँ भने कुनै पनि फिजिकल क्वान्टिटीमा दुईटा कुरा हुन्छ। फिजिकल क्वान्टिटीमा दुईटा कुरा हुन्छ। एउटा त्यसमा हुन्छ म्याग्निट्युड। ठिक छ। म्याग्निट्युड हुन्छ टाइम्स युनिट अफ फिजिकल क्वान्टिटी भनौँ न, युनिट अफ फिजिकल क्वान्टिटी। कस्तो खालको फिजिकल क्वान्टिटी युज गरिरहेछौँ त्यस्तो युनिट हुन्छ। जस्तै हेर्नुहोस् त, यहाँनिर हामी वेट मेजर गरिरहेछौँ, यो 1 केजीलाई मैले युनिट माने, म्याग्निट्युड भनेको 5 भयो। 1 केजी भन्दा 5 टाइम्सले ठुलो छ। अब यहाँनिर 0.5 केजी हुने हो भने 0.5 टाइम्स 1 केजी हुने हो भने यो भनेको त 1/2 1 केजी हुने भयो भने म्याग्निट्युड 1 भन्दा ठ्याक्कै हाफ छ भनेर भयो होइन। हो यसरी चाहिँ हामीले युनिटको युज गरेर के गर्न सक्ने रहेछौँ त, फिजिकल अननोन फिजिकल क्वान्टिटिजहरूलाई मेजर गर्न सक्ने रहेछौँ। त्यसपछि अब युनिटहरू पनि जे पाए त युज गरेर त भएन है त, मैले मेटाइदिएँ है त। युनिटहरू जे पाए त युज गरेर पनि भएन। यस्तो युज गर्नु पर्यो जुन चाहिँ युनिभर्सल्ली एक्सेप्टेड हुन्छ। युनिभर्सल्ली एक्सेप्टेड भनेको तपाईँले नेपालमा नाप लिँदाखेरि जति हुन्छ त्यो चाहिँ युएसएमा पनि त्यही नै हुनु पर्यो। नेपालमा तपाईँले जति लेन्थ नाप्नुभयो त्यसको युएसएमा गर्दा पनि त्यति नै नाप हुनु पर्यो। जति केजी नाप्नुहुन्छ अथवा जति लिटर नाप्नुहुन्छ युएसएमा पनि त्यही हुनु पर्यो। युनिट युज गर्दा त्यो युनिभर्सल्ली एक्सेप्टेड हुनुपर्छ। जुन ठाउँमा गएर हामीले युज गर्दा पनि त्यसले एउटै भ्यालु देखाउन सक्नुपर्छ। त्यस्तो खालको युनिट्सहरू हामीले के गर्नुपर्ने हुन्छ त, लिनुपर्ने हुन्छ। अब जेनरली हामीसँग के छ त, एउटा फन्डामेन्टल युनिट छ, अर्को डेराइभ्ड युनिट हुन्छ है। दुई प्रकारको के हुन्छ हामीसँग युनिट्सहरू जेनरल रूपमा हुन्छ। अब तपाईँहरूलाई थाहा नै छ, जेनरली हामीले युज गर्ने भनेको एसआइयु सिस्टम हो होइन। हामीले चाहिँ एसआई सिस्टममा काम गरेर हुन्छौँ है। एसआई सिस्टममा काम गरिसकेपछि त्यो एउटा युनिभर्सल्ली के हो त, एसआई सिस्टम भनेको एउटा युनिभर्सल्ली एक्सेप्टेड के हो, सिस्टम हो। ठिक छ। एसआई सिस्टम भनेको युनिभर्सल्ली एक्सेप्टेड सिस्टम हो। सबै वैज्ञानिकहरू मिलेर त्यो युनिटलाई चाहिँ के गरे हो त, अगाडि बढाएको हो, ताकि सबैतिर एकै खालको युनिफर्म मेजरमेन्ट होस् भनेर। ठिक छ। हामीले युनिट भन्दै थियौँ। युनिटमा अब के आयो त, फन्डामेन्टल युनिट आयो, एउटा फन्डामेन्टल युनिट आयो। अर्को के आयो हाम्रो, डेराइभ्ड युनिट्स भनेर आयो। फन्डामेन्टल युनिट र डेराइभ्ड युनिट भनेर आयो। अब यो कुरा पनि सिम्पलै भइहाल्यो। फन्डामेन्टल क्वान्टिटी र डेराइभ्ड क्वान्टिटी पढिसकेपछि फन्डामेन्टल युनिट र डेराइभ्ड युनिट बुझ्न खासै गाह्रो नहोला।
ठिक छ। अब यो युनिट्सहरू भनेको डज नट डिपेन्ड अन अदर युनिट्स हैन। फन्डामेन्टल क्वान्टिटीको जे थियो यसमा चाहिँ ठ्याक्कै त्यही हो, तर क्वान्टिटीले युनिट बनाउने डज नट डिपेन्ड अन अदर युनिट्स। यस्तोलाई चाहिँ हामी के भन्छौँ त फन्डामेन्टल युनिट्सहरू भनेर भन्छौँ। अरू युनिट्सहरूमा डिपेन्ड हुँदैन भने त्यस्तोलाई हामी के भन्छौँ फन्डामेन्टल युनिट्स भनेर भन्छौँ। अब जेनरली एसआई सिस्टमले चाहिँ 7वटा फन्डामेन्टल युनिट बनेको छ। अब अरू सिस्टम अफ युनिटमा अरू खालको युनिट्सहरू पनि हुन्छ, तर जेनरली हामीले युज गर्ने एसआई हो, त्यही भएर हामी एसआईकै कुरा गर्छौँ। जस्तै 7वटामा के छ, एउटा छ लेन्थ है त। लेन्थलाई हामी केमा एक्सप्रेस गर्छौँ, युनिट मिटरमा एक्सप्रेस गर्छौँ, लम्बाइले, डिस्टेन्स बिट्विन 2 पोइन्ट्सलाई। मासलाई हामी किलोग्राम, ठिक छ, मासलाई हामी किलोग्राममा नाप्छौँ। त्यसै गरी टाइमलाई हामी केमा गर्छौँ त सेकेन्डमा गर्छौँ, नाप्छौँ हैन। टाइम भनेको इन्टरभल बिट्विन एनी 2 इभेन्ट्स। नेक्स्टमा के आयो, टेम्परेचरलाई हामी केल्भिनमा नाप्छौँ। केल्भिन भनेको के, टेम्परेचरले के दिन्छ, डिग्री अफ हटनेस र कोल्डनेस दिन्छ। त्यसपछि इलेक्ट्रिक करेन्ट भनेको कुनै एउटा तारमा पर सेकेन्ड कति चार्ज फ्लो हुन्छ त्यो हाम्रो इलेक्ट्रिक करेन्ट हो, यसलाई एम्पियर एमा नाप्यो। अर्को छ इन्टेन्सिटी अफ लाइट अथवा ल्युमिनस इन्टेन्सिटी पनि भनिन्छ। कति एमाउन्ट अफ लाइट फल भइरहेछ कुनै सर्फेसमा, त्यसलाई हामी क्यान्डेलामा नाप्छौँ। क्यान्डेला भनेको सिडी भनेर लेख्छौँ है। त्यसपछि अर्को छ एमाउन्ट अफ सब्सटेन्स अथवा एमाउन्ट अफ म्याटर, जे भन्दा पनि भयो, एमाउन्ट अफ सब्सटेन्स। यो हामी केमा नाप्छौँ त MOLE मोल अथवा MOL मोलमा नाप्ने काम गर्छौँ, ठिक छ। यो हाम्रो के भयो, फन्डामेन्टल युनिट्सहरू हो। यहाँको कुनै पनि युनिट्सहरू अरू युनिटमा डिपेन्ड हुँदैन, तर यसको लागि तपाईँले इलेक्ट्रिक करेन्ट बारे सम्बन्धी चाहिँ थोरै रिसर्च गर्नु होला है त। इलेक्ट्रिक करेन्टको बारे थोरै रिसर्च गर्नु होला, किनभने इलेक्ट्रिक करेन्टको एउटा चार्जको युनिट हुन्छ, अर्को कलमको युनिट हुन्छ, चार्ज र टाइमको दुईवटा युनिट्सहरू हुन्छ है। अब त्यो दुईवटा युनिट्स छ भन्छ, त्यो दुईवटा युनिटसँग डिपेन्ड हुँदै पनि यसलाई किन फन्डामेन्टल युनिट भनियो त, यसको बारेमा खोज्ने काम तपाईँको। बुझ्नु भएन भने म बुझाइदिन्छु है त, म छँदैछु, तर यसको बारेमा थोरै खोज्नु होला, रमाइलो कुराहरू आउँछ यहाँनिर हैन। तपाईँले देख्नुहुन्छ कि साइन्समा पनि फिलिङ्सको कुराहरू आउँदो रहेछ। अब हुन त हामीले चार्जलाई लिनुपर्ने हो हैन, हामीले चार्जलाई लिनुपर्ने, कलमलाई लिनुपर्ने हो, किनभने चार्ज भन्ने कुरा अरू क्वान्टिटीमा डिपेन्ड गर्दैन। तर किन हामीले करेन्टलाई नै लियौँ त हैन, किन यस्तो काम गऱ्यौँ भन्ने कुराहरू तपाईँले त्यहाँनिर सर्च गर्न सक्नुहुन्छ, ठिक छ। फन्डामेन्टल युनिट्स भनेको अरू युनिट्समा डिपेन्ड गर्दैन एन्ड एक्जिस्ट इन्डिपेन्डेन्टली। डेराइभ्ड युनिट्स भनेको डिपेन्ड अन अदर युनिट्स, ठिक छ, क्यानट एक्जिस्ट इन्डिपेन्डेन्टली। जस्तै एरिया भनेको के हुन्छ, लेन्थ टाइम्स ब्रेथ भनेर लेखेँ है त मैले। एरिया भनेको लेन्थ टाइम्स ब्रेथ हो। अब यसको युनिट भनेको के हुन्छ, यसको युनिट पनि 1 मिटर हुने भयो, यसको युनिट पनि मिटर हुने भयो। हामीले लेख्दाखेरि मिटर स्क्वायर लेख्छौँ, यसलाई चाहिँ के भन्न सकिन्छ, स्क्वायर मिटर भनेर पनि भन्न सकिन्छ है त। स्क्वायर मिटर अथवा मिटर स्क्वायर भन्न सकिन्छ। त्यसै गरी भोल्युममा के हुन्छ, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हुन्छ, र यसको युनिट भनेको के हो, क्युबिक मिटर यसको युनिट। लेख्दाखेरि हामी m क्युब भनेर, m को पावर 3 भनेर लेख्न सकिन्छ। त्यसै गरी डेन्सिटी भनेको मास अपन भोल्युम हो। अब मासको युनिट भनेको केजी छ, भोल्युम भनेको मिटर क्युब छ भने चाहिँ केजी पर मिटर क्युब हुने भयो, जुन हाम्रो डेन्सिटी भयो, ठिक छ। अब तपाईँले डेन्सिटीलाई के गर्नुहुन्छ, 1 केजी पर मिटर क्युब लेख्नुभयो, अथवा अरू कुनै युनिट्सहरू मान्दा पनि हुन्छ, फरक पर्दैन। केजी र मिटर क्युब लिनुभयो, 1 केजी र मिटर क्युबसँग तपाईँले कम्पेयर गर्नुहुन्छ, योभन्दा कति ठुलो छ, योभन्दा कति सानो छ भनेर तपाईँले कम्पेरिजन गर्नुहुन्छ, किनभने यो एउटा युनिट भयो। कुनै एउटा अब्जेक्टको डेन्सिटी हाल्नुहुन्छ र 1 केजी पर मिटर क्युबसँग हेर्नुहुन्छ, कुन बेला चाहिँ यिनीहरू ठ्याक्कै मिल्छ त, त्यो बेलामा यतिले ठुलो रहेछ अथवा यतिले सानो रहेछ है भनेर हामीले के भन्न सक्छ त, यो युनिट्स यस्तो हो, यो युनिट्स यति छ भनेर हामीले त्यहाँनिर भन्न सकिन्छ, ठिक छ। यति कुराहरू बुझ्यो हामीले। ल यहाँसम्म त तपाईँहरूलाई पक्कै पनि क्लियरै छ होला है त। ल हामीले यो कुरा पनि बुझ्यौँ। अब हामी हेर्छौँ नेक्स्ट कुरा भनेको हाम्रो के छ त,
मेजरमेन्ट अफ मास। अरू तपाईहरुले डेराइभ युनिट्सहरु डेराइभ गर्न सक्नुहुन्छ, जस्तै स्पिडको भयो, भेलोसिटीको भयो, एक्सेलरेसनको भयो, हैन, फोर्सको युनिट भयो, हैन, हो त्यस्तो कुराहरुको तपाईले हेर्न सक्नुहुन्छ। युनिट्सहरु, प्रेसरको युनिट्सहरु भयो, हेर्न सक्नुहुन्छ है त। अब आउँछ पालो मेजरमेन्ट अफ मासको। मासलाई कसरी मेजरमेन्ट गर्न सकिन्छ भन्दा मेजरमेन्ट अफ मास। ल है त, मैले यही हान्थे मेजरमेन्ट अफ मास। मास भनेको के हो? क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन ए बडी। ठीक छ, क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन ए बडीलाई हामी के भन्छौँ त? मास भनेर भन्छौँ। ठीक छ, अब हामीले एटम्स एन्ड मोलिक्युल्सहरुको बारेमा हामीले स्टडी गरिसकेका छौँ, हैन? के स्टडी गरिसकेका छौँ त? एटम्स र मोलिक्युल्सहरुको बारेमा भन्दा सबै कुराहरु चाहिँ एटम्स र मोलिक्युल्स, अझै भन्नुपर्दा एटम्सले बनेको हो। र एटम्स भनेको के हुन्छ? एटम्समा एउटा प्रोटोन हुन्छ पोजिटिभ चार्ज, एउटा इलेक्ट्रोन हुन्छ नेगेटिभ चार्ज, अर्को न्यूट्रोन हुन्छ नो चार्ज। यसमा केही पनि चार्ज हुँदैन। अब इलेक्ट्रोनको मास एकदमै सानो हुन्छ, त्यही भएर कुनै पनि एटमको टोटल मास भनेको प्रोटोनको मास प्लस न्यूट्रोनको मासले चाहिँ हामीलाई एटमको मास दिन्छ। अब जति धेरै प्रोटोन न्यूट्रोन हुन्छ मास त्यति नै ज्यादा हुने भयो। त्यसैले जुन सब्स्टेन्समा प्रोटोन र न्यूट्रोनको नम्बर ज्यादा छ त्यसको मास पनि धेरै हुन्छ। यदि तपाईले सबै प्रोटोन र न्यूट्रोनको नम्बर जोड्ने हो र तिनीहरूको मास क्याल्कुलेट गर्ने हो भने तपाईले एक्ज्याक्ट मास थाहा पाउन सक्नुहुन्छ है त। इलेक्ट्रोनले एकदम सानो कन्ट्रिब्युसन गर्छ, तर एकदम सानो कन्ट्रिब्युसन गर्छ, त्यसलाई जोडे पनि हुन्छ नजोडे पनि हुन्छ। जेनरली हामी जोड्दैनौँ है त, जेनरल काम गर्दा हामी जोडिरहेको हुँदैनौँ। क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन ए बडी मैले डिफाइन गर्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि जेनरली कति एमाउन्टमा के छ त प्रेजेन्ट प्रोटोन र न्यूट्रोन अथवा एटम्सको नम्बर। एटम्सको नम्बरमा पनि जान मिल्दैन, किनभने कुनैमा धेरैवटा एटम्स हुँदै पनि त्यसमा प्रोटोन र न्यूट्रोनको नम्बर कम हुन सक्छ। जस्तै हाइड्रोजनमा हेरौँ है त। हाइड्रोजनमा के हुन्छ? एउटा प्रोटोन हुन्छ। हिलियममा के हुन्छ? हिलियममा 4वटा हुन्छ है जम्मा जम्मी। हाइड्रोजन हिलियम भन्छ 2टा प्रोटोन 2टा न्यूट्रोन हुन्छ। अब 4वटा हाइड्रोजनले मात्रै के गर्ने रहेछ? एउटा हिलियमको वेट मिलाउने रहेछ। अब मसँग 20,000वटा हाइड्रोजन छ र मसँग कतिवटा त सपोज 200वटा के छ अथवा 2000वटा के छ? हिलियम छ। अब यहाँनिर हेर्दा त हाइड्रोजनको एटम्सको नम्बर धेरै छ हिलियमको भन्दा, कति गुणाले? 10 गुणाले धेरै छ, हैन? भनेपछि अब यहाँनिर हेरौँ है त, एउटा प्रोटोन छ, एउटा प्रोटोन भयो भने यहाँनिर के हुन्छ त? यो भनेको 20,000 यसको वेट भयो अरे। अब यसको वेट कति हुन्छ होला? यहाँनिर 4वटा भयो भने चाहिँ 8,000वटा प्रोटोन भयो भने चाहिँ धेरै नै हुने रहेछ है। सपोज यसरी बुझ्न सकिन्छ, एउटा हिलियम बनाउनको लागि 4वटा के चाहिँदो रहेछ? हाइड्रोजन चाहिँदो रहेछ भनेर बुझ्न सकिन्छ। जस मैले यहाँनिर थोरै एक्जाम्पल गलत दिएछु है त। यसमा एक्जाम्पल चाहिँ कसरी दिनु पर्थ्यो भने सपोज मसँग यहाँनिर 2000वटा के छ? हाइड्रोजन छ है। 2000वटा हाइड्रोजन हुनु भनेको 2000वटा प्रोटोन हुनु हो, प्रोटोन प्लस है त, यो हुनु हो। अनि सपोज यहाँनिर मेरो 600वटा के छ त? हिलियम छ। अब यहाँनिर 2000वटा हाइड्रोजन 600वटा हिलियम छ। अब यहाँबाट के देखिन्छ? 600वटा मात्रै छ भनेपछि त हाइड्रोजनको धेरै अकुपाई गर्दो रहेछ स्पेस त। र हामीसँग टोटल कति छ त? 600 × 4 भनेपछि 2400वटा प्रोटोन छ है त। लगभग प्रोटोन र न्यूट्रोनको मास लगभग एक नै हुन्छ, एउटै खालको मास, इक्वल मास हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यसको मास धेरै हुँदो रहेछ। त्यसैले जहिले पनि प्रोटोन र न्यूट्रोनको नम्बर कन्सिडर गर्ने, न कि कतिवटा कतिवटा प्रोटोन अथवा न्यूट्रोन छ भनेर है त। त्यस्तो गर्दाखेरि चाहिँ जहिले पनि एक्युरेट मेजरमेन्ट आउँछ। क्वान्टिटी अफ म्याटर प्रेजेन्ट इन अ बडी भनेको के रहेछ त? हाम्रो मास रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब केमा डिपेन्ड हुँदो रहेछ? मास भन्ने कुरा डिपेन्ड हुँदो रहेछ, डिपेन्ड्स अन, दुईटैमा डिपेन्ड हुन्छ। डिपेन्ड्स अन नम्बर अफ एटम्स है त। नम्बर अफ एटम्समा पनि डिपेन्ड हुन्छ। त्यसै गरी नेक्स्टमा एटोमिक मासमा डिपेन्ड हुन्छ। एटोमिक मास भनेको के हो त? हाम्रो
प्रोटोनको नम्बर प्लस न्युट्रोनको नम्बर भनेको चाहिँ एटोमिक मास हुन जान्छ है त। जसको एटोमिक मास धेरै हुन्छ त्यसको अभियसली मास पनि धेरै हुने भयो, ठिक छ। एटोमिक मास र नम्बर अफ एटम्समा चाहिँ यो डिटरमाइन हुन्छ। त्यसैगरी मास इज अलवेज कन्स्टेन्ट, मास इज अलवेज कन्स्टेन्ट। एक्सट्रिम कन्डिसन्सहरुमा मात्रै मास बढ्ने हुन्छ, तर एक्सट्रिम कन्डिसन्स भन्दा तल आयो भने मास कहिले पनि चेन्ज हुँदैन, ठिक छ। मास कहिले पनि चेन्ज हुँदैन, मास जहिले पनि कन्स्टेन्ट नै हुन्छ भनेर भन्न सकिन्छ। अब मास मेजर गर्दा हामी जेनरली के युज गर्छौं? बीम ब्यालेन्स युज गर्न सक्छौं, ठिक छ। मास मेजर गर्दा जेनरली हामी बीम ब्यालेन्स युज गरेर मासलाई के गर्न सक्छौं? मेजर गर्न सक्छौं। कस्तो हुन्छ त बीम ब्यालेन्समा? सपोज यस्तो खालको एउटा रड जस्तो हुन्छ, यहाँनेरि एउटा यसको पोइन्टर हुन्छ। अब यहाँनेरि हामी एउटा झुन्डाउँछौँ यसरी, यहाँनेरि हामीले झुन्ड्यायौँ, यहाँनेरि एउटा सर्टेन अननोन मास युएम लेखेँ मैले, ठिक छ। अर्को यहाँनेरि यसरी राख्छौँ, यहाँनेरि एउटा ढक राख्छौँ, ठिक छ। एउटा ढक राख्छौँ सर्टेन खालको, यसरी हामीले ढक चाहिँ मिलाएर राख्छौँ है। यस्तो खालको एउटा सर्टेन ढक हामीले मिलाएर राख्छौँ। अब यो ढकको हामीलाई मास थाहा हुन्छ, एउटा स्ट्यान्डर्ड मास हुन्छ, यो ढकको मास हामीलाई थाहा हुन्छ र यो हामीलाई अननोन मासको मास थाहा हुँदैन। अब हामी के गर्दै जान्छौँ त भन्दा यो ढक र यो मासले यसलाई चेन्ज गर्न मिलेन हैन, अथवा यो अनुसार मिलाउने हो कि यो अनुसार यो मिलाउने हो, ठिक छ। जस्तै हामीले 1 केजी मेजरमेन्ट गर्नुपर्ने छ भन्दा हामी 1 केजीको ढक लिन्छौँ अनि यसलाई घटाउने बढाउने गर्छौँ। तर हामीलाई चाहिँ यो कति छ भनेर थाहा पाउन मन छ भने यतापट्टिकोलाई चेन्ज गर्नु पर्यो हैन, यतापट्टिकोलाई चेन्ज गर्नु पर्यो। कति मास लिँदाखेरि चाहिँ ठ्याक्कै ब्यालेन्स आउँछ, यसको मास चाहिँ यति रहेछ है भनेर हामीले भन्न सक्छौँ। कुन कामको लागि हामी युज गरिरहेछौँ त्यो काम अनुसार, ठिक छ। कुरा बुझ्नुभयो? हामीले 1 केजी चिनी नाप्नु पर्ने छ भने यो अननोन मासको अब धेरै छ भने घटाउँछौँ, थोरै छ भने बढाउँछौँ। तर हामीले यहाँनिर के एमाउन्ट अफ चिनी दिएको छ र कति छ त यो चिनीको वेट भनेर थाहा पाउनु पर्यो भने त यो ढकहरूलाई घटाउँदै बढाउँदै गर्नु पर्यो जेनरली हैन, हो त्यसरी हामीले काम गर्नुपर्ने हुन्छ, ठिक छ। यो कुराहरू बुझ्यो हामीले। जति बेला यो ठ्याक्कै भर्टिकल रहन्छ नि यही पोजिसनमा हुन्छ, न यतापट्टि जान्छ न यतापट्टि जान्छ, ठ्याक्कै बिचमा रहन्छ, त्यति बेला यो दुईटाको मास चाहिँ इक्वल भयो भनेर हामीले भन्न सक्छौँ। यहाँनिर तपाईँको लागि एउटा डोरी पनि छ जसमा चाहिँ तपाईँले पक्रिन सक्नुहुन्छ है। यो यसरी हामीले बीम ब्यालेन्समा काम गर्न सक्छौँ, ठिक छ। अब मासको स्ट्यान्डर्ड युनिट है त, मासको स्ट्यान्डर्ड युनिट भनेको के हो त? यतापट्टि लेखेँ मैले, स्ट्यान्डर्ड युनिट भनेको चाहिँ जेनरली किलोग्राम है त। हामीले युज गर्ने जताततै भनेको एसआई युनिट भनेको यसको किलोग्राम हुन जान्छ। अब यसको सानोदेखि ठुलो युनिट्सहरू पनि छन्, जस्तै सानो युनिट्स भनेको मिलिग्राम हुन्छ, मिली, सेन्टिग्राम, डेसिग्राम, ग्राम हुन्छ, डेकाग्राम, हेक्टोग्राम, किलोग्राम हुन्छ है। के हुन्छ त? 10 मिलिग्रामले 1 सेन्टिग्राम दिन्छ, 10 सेन्टिग्रामले 1 डेसिग्राम दिन्छ, 10 डेसिग्रामले 1 ग्राम दिन्छ, 10 ग्रामले 1 डेकाग्राम दिन्छ, 10 डेकाग्रामले 1 हेक्टोग्राम दिन्छ, 10 हेक्टोग्रामले 1 किलोग्राम दिन्छ हैन। यस्तो कुराहरू छ। अब यहाँनिर के छ? 100 केजीले 1 क्विन्टल दिन्छ, ठिक छ। 100 केजीले 1 क्विन्टल दिन्छ भने 1000 केजीले के दिन्छ? 1 टन दिन्छ भनेपछि कति हुँदो रहेछ? 10 क्विन्टलले 1 टन दिँदो रहेछ नि, यसरी पनि भन्न सकिन्छ। अब हेर्नुहोस् त, किलोग्राम भन्दा माथिको सबै के भयो त? यसको स्मलर युनिट्स भयो, यहाँदेखि सबै तल के भयो त? बिगर युनिट्स भयो। अब कस्तो खालको मास अथवा वेट हामी नापिरहेछौँ त्यो अनुसार कुन युनिट युज गर्ने भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। कुन युनिट युज गर्दा ठिक हुन्छ अथवा कुन युनिटले चाहिँ हामीलाई फाइदा गर्ला हो त्यो युनिट हामीले के गर्नुपर्ने हुन्छ? चुज गर्नुपर्ने हुन्छ। ल ठिक छ, हामीले केजी भनेको त यो बुझ्यौँ, यति यस्तो हुँदो रहेछ भनेर। तर अब 1 केजी मास भनेको के हो त? ठिक छ, 1 केजी मास भनेको के हो? यसलाई कसरी बुझ्न सकिन्छ? अब कसले डिफाइन गर्छ त यो 1 केजी मासलाई? त्यो पनि इम्पोर्टेन्ट क्वेसन हो, किनभने 1 केजी मास त कसैले पनि भनेको छैन यतिलाई चाहिँ 1 केजी मान्ने है भनेर। तर वैज्ञानिकहरूको एउटा भेला भयो, ठिक छ। त्यो वैज्ञानिकहरूको भेलामा चाहिँ 1 केजी मासलाई के भन्यो भन्दा 1 केजी मासलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्यो भन्दा यो चाहिँ सबै विश्वभरि 1 केजी मास भनेको त्यही नै हुन्छ, ठिक छ।
यसको लागि एउटा मेन ढक बनाइयो हैन, मेन ढक बनाइयो। त्यो मेन ढकको कपीहरू चाहिँ बनाउँदै गइयो त्यसपछि, ठिक छ। एउटा मेन कन्सेप्ट लियो, यतिलाई 1 केजी मास मानौँ भनेर, र त्यसपछि त्यही क्वान्टिटीलाई के गरियो त अरूतिर युज गर्दै गइयो, ठिक छ। अरूतिर त्यसको कपी बनाउने के, त्यसको कपी बनाउँदै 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 युज गर्न थालियो, ठिक छ। अब 1 केजी मास भनेको चाहिँ के हो त, यो 1 केजी मास भनेको एउटा प्ल्याटिनम र इरिडियम रडले बनेको हुन्छ। प्ल्याटिनम एन्ड इरिडियम केले त रडले चाहिँ हाम्रो 1 केजी मास बनेको हुन्छ, ठिक छ। र यो 1 केजी मासको चाहिँ के हुन्छ त, यो प्ल्याटिनम इरिडियम रडको हाइट इक्वल्स टु के हुन्छ, रेडियस हो कि डायमिटर होला सायद है त, एक्चुअली चेक गर्नु होला। यो 1 केजी मास जुन प्ल्याटिनम इरिडियम रडले बनेको हुन्छ, यसको चाहिँ हाइट र डायमिटर हो कि रेडियस, दुईटामा एउटा हो, म ठ्याक्कै झुक्के, हाइट र रेडियस चाहिँ लगभग इक्वल हुन्छ। र यो 1 केजी मास कहाँ राखिएको छ भन्दा त IBWM भन्ने ठाउँ जुन चाहिँ फ्रान्समा छ। IBWM भनेको इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजर्स, ठिक छ, वेट्स एन्ड मेजर्स। यो जुन चाहिँ इन्टरनेसनल सबै साइन्टिस्टहरू मिलेर हैन, सबै साइन्टिस्टहरू मिलेर एकअर्कासँग बनाएर यस्तोलाई चाहिँ मानौँ भनेर युज गरेको है त हामीले अहिले, इन्टरनेसनल ब्युरो अफ वेट्स एन्ड मेजर्स भन्ने कुरा हो, ठिक छ। र जहाँ पनि यो युनिट 1 केजी मास युज गर्छौँ नि हामीले, जहाँ जति तपाईँले ढकहरू देख्नुहुन्छ, जे देख्नुहुन्छ 1 केजी मास, यो चाहिँ यही मासको के हो त कपी, यो जुन मेन राखिएको छ त्यहाँनिर त्यसकै कपी गरेर चाहिँ बनाइएको के हो त मासहरू हो, ठिक छ। कुरा बुझ्यो। र 1 केजी वेट चाहिँ हाम्रो डिपार्टमेन्ट अफ मिट्रोलोजीमा पनि राखिएको छ। यिनीहरूले देश देशमा आफ्नो कपीहरू दिए र प्रत्येक देशले त्यसको छुट्टा छुट्टै कपी पनि बनाउने काम गर्छ, ठिक छ। प्रत्येक देशले के गर्दो रहेछ, त्यसको छुट्टा छुट्टै कपी बनाएर युज गर्दो रहेछ है त। यति कुरा बुझ्यौँ हामीले। अब हामी हेर्दै गइरहेछौँ, मासको कुरा त हामीले हेऱ्यौँ, त्यसपछि अर्को कुरा भनेको मेजरमेन्ट अफ वेट छ हाम्रो, ठिक छ, मेजरमेन्ट अफ वेट। अब जेनरल टर्म्समा भन्दा मास र वेटलाई लगभग एकै तरिकाले बुझिरहेको हुन्छौँ हामीले हैन। मेरो वेट चाहिँ 50 केजी छ है भनेर हामी भन्छौँ, मेरो मास 50 केजी छ भन्दैन, मेरो वेट चाहिँ 50 केजी छ, यो चामलको वेट चाहिँ कति छ त 100 केजी छ, हो त्यसरी हामी भनिरहेको हुन्छौँ हैन। एउटा अर्कोमा युज गरेर हुन्छौँ, फ्लिप गरेर युज गरेर हुन्छौँ, त्यस्तो खासै फरक पर्दैन होला भन्ने कुराहरू आउन सक्छ। अब के हुन्छ भन्दाखेरि वेट र मासको आकाश पातालकै भिन्नता पनि हुन्छ। वेट भन्ने कुरा चेन्ज हुन्छ, उसको पोजिसन अनुसार कहाँनिर छ, कुन कन्डिसनमा छ, त्यस्तो कुराले वेटलाई चेन्ज ल्याउँछ। तर मासलाई चेन्ज ल्याउन सक्दैन, मास त जता पनि कन्स्ट्यान्ट हुन्छ, तर वेट के हुँदैन, कन्स्ट्यान्ट हुँदैन। किन वेट कन्स्ट्यान्ट हुँदैन त भन्दाखेरि वेट भनेको एक प्रकारको फोर्स हो, ठिक छ। फोर्स भनेको के हो, कुनै बडीमा लाग्ने पुश अर पुल हैन। फोर्स भनेको कुनै बडीमा लाग्ने पुश अर पुल जसले चाहिँ त्यसको पोजिसनलाई चेन्ज गर्छ, ठिक छ। पोजिसनलाई चेन्ज गरिसकेपछि त्यो हाम्रो फोर्स भयो। अब वेट भनेको एउटा स्पेसल टाइप अफ फोर्स हो। जस्तै कुनै पनि बडीलाई हामीले माथि फाल्यौँ, कुनै पनि बडी अथवा बललाई मैले यसरी फुत्त माथि फाल्यो भने त्यो बल फेरि किन तल झर्छ त भन्दा पृथ्वीको ग्रेभिटेसनल फोर्सले त्यो बललाई तलतिर तानिरहेको छ। अभियस कुरा हो, पृथ्वीको ग्रेभिटेसनल गुरुत्वाकर्षण बलले त्यो बल जुन माथि गयो त्यसलाई तलतिर तानिरहेको छ हैन, हो त्यो कुरा हो। यो वेट भनेको चाहिँ कति फोर्सले पृथ्वीले कुनै पनि अब्जेक्टलाई तलतिर तानिरहेको छ त्यो हाम्रो वेट हुन जान्छ, ठिक छ। कति फोर्स अथवा कति एमाउन्ट अफ फोर्सले चाहिँ कुनै पनि वेटलाई पृथ्वीले तलतिर तानिरहेको छ, हामीलाई पनि पृथ्वीले तलतिर तानिरहेको छ, हामीले त्यो कुरालाई फिल गरिरहने हुन्छौँ, ठिक छ। जस्तै तपाईँले कुनै खुट्टालाई यसरी माथि उठाउनु अथवा हातलाई यसरी माथि उठाएर 2 घन्टासम्म यतिको उठाएर राख्नु त हात पुरै गल्छ नि, ठिक छ। किन गल्छ त भन्दाखेरि तपाईँले त पृथ्वीले हाम्रो हातलाई तलतिर तानिरहेछ, तर हामीले यसलाई माथि उठायौँ भने त यसलाई उठाइराख्न त फोर्स लाग्यो नि त हैन, यसलाई उठाइराख्न त फोर्स लाग्यो। अब यसरी धेरै लामो समयसम्म फोर्स लागेपछि हाम्रो हात दुख्छ, किनभने पृथ्वीले हाम्रो हातलाई तलतिर तानिरहेछ तर हामीले हात माथि राखिरहेछौँ भनेपछि त्यति बेला फोर्स फिल हुन्छ र त्यही भएर केही समयपछि गल्छ। यो वेट भनेको चाहिँ के हो त भन्दा हाम्रो पृथ्वीले
कति फोर्सले चाहिँ कुनै पनि अब्जेक्टलाई तानिरहेको छ। ठिक छ, पृथ्वीले कुनै पनि अब्जेक्टलाई कति फोर्सले तानिरहेको छ त्यो नै हाम्रो वेट हुन जान्छ। ठिक छ, के भन्न सकिन्छ, वेट भनेको द फोर्स with which earth attracts any body towards its center, ठीक छ। द फोर्स विथ विच द अर्थ एट्र्याक्ट्स एनी बडी टुवर्ड्स इट्स सेन्टर इज के भन्न सकिन्छ, वेट भन्न सकिन्छ है। यसलाई नै हामी के भन्छौँ त, वेट भनेर भन्न सक्छौँ। कति फोर्सले चाहिँ कुनै पनि बडीलाई पृथ्वीले तानिरहेको छ तल, त्यसलाई हामी वेट भन्न सकिन्छ। र यो वेटको एसआई युनिट भनेको के हुन जान्छ, न्युटन हुन जान्छ। यसको एसआई युनिट हाम्रो जसले वेटको अथवा फोर्सको कुरा डिस्कस गरेर न्युटन बाजे, आइज्याक न्युटन बाजे, तिनकै नाममा चाहिँ के गरे हो त यहाँनिर राख्यो। वेट भनेको एक प्रकारको फोर्स हो, मैले अगाडि नै भनिसकेँ। त्यसैले यसलाई मेजर गर्नको लागि MEASURE मेजर गर्नको लागि हामी स्प्रिङ ब्यालेन्स युज गर्छौँ। ठिक छ, वेटलाई मेजर गर्नको लागि हामी स्प्रिङ ब्यालेन्स भन्ने कुरा गर्छौँ। अब वेट मेजर गर्नको लागि हामी के गर्छौँ हेर्नुहोस् है त, वेट भनेको मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ। ठिक छ, अब मास त कन्स्ट्यान्टै हुन्छ, चेन्ज हुने भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। जति तपाईँ माथि जानुहुन्छ, पृथ्वीको सर्फेसभन्दा माथि जानुहुन्छ अथवा पृथ्वीको सर्फेसको तल जानुहुन्छ, त्यति नै तपाईँको के हुन जान्छ, वेट घट्दै जान्छ। किनभने यो जीको भ्यालु के हुन्छ, घट्दै जान्छ। तपाईँ माथि जानुभयो भने जीको भ्यालु घट्छ, तपाईँको एक्सेलरेसन घट्छ, तल तान्ने रेट भयो यो। र पृथ्वीभित्र छिर्नुभयो भने पनि के हुन्छ, तपाईँको जीको भ्यालु घट्न जान्छ। त्यही भएर के हुन्छ त, हाम्रो वेटमा चाहिँ चेन्ज आइरहेको छ। मासमा चेन्ज आएन तर जीको भ्यालुमा चेन्ज आउने भयो, त्यही भएर चेन्ज आउँछ। ठिक छ, एक्सेलरेसन के हो त, एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको पृथ्वीले फोर्स लगाइसकेपछि त्यो फोर्सले त तपाईँको एक्सेलरेसन गराउँछ। किन गराउँछ भन्दा यदि तपाईँ रेस्टमा हुनुहुन्छ भने तपाईँको इनिसियल भेलोसिटी के भयो, 0 भयो, र फोर्स लागिसकेपछि तपाईँ हिँड्न थाल्नुभयो भने त तपाईँको फाइनल भेलोसिटी त के आयो नि त। अब फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी गर्दा एउटा सर्टेन एक्सेलरेसनको भ्याल्यु आउने भयो होइन। त्यही भएर यो एउटा एक्सेलरेसन भन्ने कुरा यहाँनिर जोडिन आयो। ठिक छ, त्यसरी हामीले एक्सेलरेसनको भ्यालु त्यहाँनिर जोड्न सक्छौँ। कुरा क्लियर छ, यति कुरा हामीले बुझ्यौँ होइन। के भयो त, वेट भनेको मास टाइम्स एक्सेलरेसन भयो। अब एक्सेलरेसनको भ्यालु चाहिँ कहिले बढ्न सक्छ, कहिले घट्न सक्छ, हाइट अनुसार। जस्तै तपाईँ यदि माथिको हाइटमा जानुहुन्छ भने तपाईँलाई के हुन्छ, तल चाहिँ कम तानिएको भन्ने फिल हुनसक्छ होइन। अलिकति हल्का भयो, यसपालि चाहिँ यसो घुम्नु गएको अलि हाइटमा पुग्यो, थोरै हल्का भयो होइन, हो त्यस्तो कुराहरू आउन सक्छ नि। त्यो भनेको चाहिँ तपाईँ धेरै हाइटमा जानुभयो, धेरै हाइटमा गइसकेपछि ग्राभिटीले पनि थोरै कमै तान्ने भयो होइन। त्यस्तो भास्ट डिफ्रेन्स पनि नआउला, तर पनि थोरै कम तान्ने भएपछि त जस तपाईँलाई अलिक हल्कै फिल भयो होला नि होइन। हो यस्तो कन्सेप्ट्सहरू यहाँनिर जोडिन आउँछ। जेनरली के छ भने अर्थ एउटा पर्फेक्ट स्फियर होइन है। अब यो ग्राभिटीको केमा चेन्ज हुन्छ भन्दाखेरि हामी अर्थको पोलमा छौँ कि पोल अर इक्वेटर, कुन ठाउँमा छौँ होइन। भने जस्तै यो मेरो अर्थ भयो भने यो माथिको दुईवटालाई पोल भनिन्छ, यतानेरिको लाइन भनेको इक्वेटर भयो। तपाईँ पोलमा हुनुहुन्छ भने जीको भ्यालु धेरै हुन्छ, इक्वेटरमा हुनुहुन्छ भने कम हुन्छ। अथवा हाइट, कति हाइटमा हुनुहुन्छ, धेरै हाइटमा हुनुहुन्छ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी कम हुन्छ, थोरैमा हुनुहुन्छ भने धेरै हुन्छ। त्यसपछि डेप्थ, अर्थको कति भित्र तपाईँ छिरिराख्नु भएको छ त्यो कुराले पनि तपाईँको वेटमा असर गर्छ। ठिक छ, यो कुराहरूले हाम्रो वेटमा असर गर्छ। जेनरली हामीले मैले अघि पनि भनिहालेँ, बोल्ने भाषामा यो दुईवटा कुरा मास र वेटलाई एउटै भने पनि हामीले के गर्छौँ त, यिनीहरू डिफ्रेन्ट टर्मिनोलोजिज हो भनेर बुझ्नुपर्ने हुन्छ। ठिक छ, मास र वेटलाई हामी सिनोनिमस छ, ल वेट मास एउटै कुरा हो भनेर हामी युज गरिरहेको हुन सक्छौँ, तर यिनीहरू डिफ्रेन्ट कुरा हो है त। यिनीहरूमा धेरै भास्ट डिफ्रेन्स छ, जुन यो फर्मुलाले पनि बताइसकेको छ है, एकदमै भास्ट डिफ्रेन्स छ। त्यसैले यो टर्मलाई अलिकति भेगली प्रयोग नगरौँ, ठ्याक्कै हामीले यो कुराहरू बुझेर प्रयोग गऱ्यौँ भने जस राम्ररी बुझ्न सकिन्छ। ठिक छ, यति कुराहरू बुझ्यौँ हामीले। र एउटा स्प्रिङ ब्यालेन्सले मेजर गर्न सकिन्छ। ठ्याक्कै के गरिन्छ, सपोज यो एउटा स्प्रिङ ब्यालेन्स हुन गयो,
यहाँनिर विभिन्न युनिटहरू हुन्छ, यहाँनिर ठ्याक्कै के हुन्छ झुन्डाउने कुरा हुन्छ। मैले यहाँनिर के गरेँ एउटा वेट झुन्डाएँ। अब यहाँनिर यसरी क्यालिब्रेट गरिएको हुन्छ, ठिक छ, यसरी के गरिएको हुन्छ क्यालिब्रेसन गरिएको हुन्छ। यहाँनिर यसरी क्यालिब्रेसन गरिसकेपछि हेर्नु है त, ल यसरी क्यालिब्रेसन गरिसकेपछि के हुन्छ त यहाँनिर अब ठ्याक्कै यो एउटा सर्टेन ठाउँमा गएर झुन्डिन जान्छ। यसले यसलाई तन्काउँछ। यहाँनिर स्प्रिङ हुन्छ क्या एउटा, यो स्प्रिङ हुन्छ, यो स्प्रिङसँग कनेक्टेड हुन्छ। अब यसले यो वेटले यो स्प्रिङलाई कति तलसम्म तान्छ, जहाँसम्म तान्छ त्यो हाम्रो वेट देखाउँछ यसले, ठिक छ। अब यहाँ चाहिँ स्मल वेट, अब यहाँबाट 1 केजी 2 केजी 3 केजी 4 केजी 5 केजी अथवा 5 न्युटन यसरी होला। यसले जति तल यसलाई तान्छ नि त्यति नै वेट देखाउँछ। अब यहाँसम्म पुग्यो भने 2 केजी भन्छ, जति यसलाई तल तान्नुको मतलब त धेरै फोर्सले तल तान्यो नि त, त्यही भएर यसले देखाउनु वेट धेरै हुन्छ। थोरै फोर्सले तान्यो भने थोरै वेट देखाउँछ। यसरी हाम्रो मेजरमेन्ट अफ वेटको काम पनि भयो, ठिक छ। यो कन्सेप्टहरू हामी क्लियर हुनुपर्छ। कहीँनिर बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है त। अब नेक्स्ट कुरा हाम्रो आउँछ मेजरमेन्ट अफ टाइमको कुरा, ठिक छ। हामी मेजरमेन्ट अफ के हेरौँ त टाइमको कुरा हेरौँ। टाइम भनिसकेपछि के भयो समय भयो। समय एकदमै इम्पोर्टेन्ट छ, हामीले त्यतिकै खेर फाल्नु हुँदैन, हामीलाई थाहा छ हैन। टाइम भनेको के हो इन्टरभल बिट्विन 2 इभेन्ट्स, इन्टरभल बिट्विन 2 इभेन्ट्स, ठिक छ। अब के हो त यो अलिकति कन्सेप्ट भेगै हुन्छ। म हरेक क्लासमा मेजरमेन्टको क्लासमा जब टाइमको मेजरमेन्टको कुरा आउँछ त्यति बेला यो टर्म चाहिँ अलिक भेगै छ है। तपाईँले यसलाई डिफ्रेन्ट तरिकाले बुझ्न सक्नुहुन्छ भन्ने म कन्सेप्ट दिन्छु। तपाईँको विद्यार्थी अनुसार यसको कन्सेप्ट बेग्लै बेग्लै हुन्छ र यो बेग्ला बेग्लै तरिकाले बुझ्ने कुरा पनि हो। किनभने तपाईँले जस्तो रूपमा टाइमले एक्सपिरियन्स गर्नुहुन्छ त्यो एक्सपिरियन्स मेरो नहुनसक्छ होइन। अर्कोले अर्कै तरिकाले एक्सपिरियन्स गरिरहेको होला, अर्कोले अर्कै तरिकाले एक्सपिरियन्स गरिरहेको होला, तर त्यो एक्सपिरियन्स सेम हुन्छ भनेर भन्न सकिँदैन। कसैले लाग्ला टाइम एकदमै स्लो गइरहेको छ, कसैले लाग्ला होइन टाइम एकदमै फास्ट गइरहेको छ, कसैले लाग्ला होइन ठिकै छ राम्ररी नै गइरहेको छ, न धेरै फास्ट छ न धेरै स्लो छ। कसैको कन्सेप्ट त्यस्तो हुनसक्छ है। त्यही भएर यो कन्सेप्टमा तपाईँले आफैले के सोच्ने हो। इन्टरभल बिट्विन 2 इभेन्ट्स भनेको दुईवटा घटना हुने समय। घटना भनेको लामो पनि हुनसक्छ छोटो पनि हुनसक्छ। जस्तै तपाईँ 100 मिटरको रेस कुद्नुहुन्छ भने 0 मिटरदेखि 100 मिटरसम्म पुग्न कति टाइम लाग्यो त्यो एउटा इभेन्ट भयो होइन, त्यो कुरा हो। त्यसै गरी तपाईँले कतिचोटि आँखा झिम्काउनुहुन्छ त्यो अर्को इभेन्ट भयो होइन। बोल्नको लागि होइन, बोल्नको लागि कति समय लाग्छ, एउटा एसे पढ्न कति समय लाग्छ, स्टार्टिङदेखि एन्डिङ त्यो एउटा इभेन्ट भयो नि त, ठिक छ। स्टार्टिङ टु एन्डिङ एउटा इभेन्ट भयो, बिचको जुन समय हुन्छ त्यो एउटा इभेन्ट घटना हो है। स्टार्टिङ र एन्डिङ पोइन्टले चाहिँ त्यसलाई ठ्याक्क मिलाउने भयो क्या, ए यो बिचमा चाहिँ यति काम भएको रहेछ है भन्ने कुरा। जस्तै स्टार्टिङदेखि एन्डिङसम्म 30 मिनट देखायो भने हामी के भन्छौँ, ए उसले चाहिँ 30 मिनट बोलेछ है भनेर भन्छौँ होइन। यो भनेको के भयो त मेजरमेन्ट अफ टाइममा के भयो इन्टरभल बिट्विन एनी 2 इभेन्ट्स भनेको टाइम हो, ठिक छ। अब टाइम भनेको हामीले जेनरली के गर्छौँ त यसरी मेजर गर्छौँ। कसरी भन्दा टाइम टेकन फर अर्थ टु रोटेट अराउन्ड इट्स एक्सिस, ठिक छ। आफ्नो एक्सिसमा घुम्नको लागि कति टाइम अर्थलाई लाग्दो रहेछ त्यो हाम्रो मेजरमेन्ट अफ टाइममा कुराहरू आउँछ। र अर्थले आफ्नो एक्सिसमा घुम्न जति समय लाग्छ त्यसलाई चाहिँ 1 सोलर डे भनेर भनिन्छ, ठिक छ। 1 सोलर डे भनेपछि के भयो अर्थलाई आफ्नो एक्सिसमा घुम्न, सपोज अर्थको एक्सिस हुन्छ 66 होला, 66 हो कि 63 होल 1/4 त्यस्तै कति छ 66.5 डिग्री कि कति हुन्छ है। त्यसमा यो घुमिरहेको हुन्छ। यसलाई एक चक्कर लाउनको लागि होइन यो स्टार्टिङ पोइन्ट भयो अरे, यो स्टार्टिङ पोइन्ट भयो अरे, फेरि यो यताबाट घुम्दै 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 फेरि यो स्टार्टिङ पोइन्टमा आउन कति टाइम लाग्छ त्यो हाम्रो के हुन्छ 1 सोलर डे भनेर हुन्छ, ठिक छ, एउटा एक्सिसमा घुम्नको लागि। अब हामीले यसलाई 24 भागमा डिभाइड गऱ्यौँ अरे, ठिक छ। 24 भागमा डिभाइड गऱ्यौँ भने 24 भागको 1 भाग चाहिँ 1 आवर हुन्छ, ठिक छ। 24 आवर्स भन्ने कुरा भयो अथवा 1 सोलर डे भन्ने छ, 1 सोलर डे भन्ने छ। 1 सोलर डेलाई मैले 24 डिभिजन गरेँ, 24 डिभिजन गरेँ, 24 डिभिजनको 1 डिभिजन लिए, त्यो भनेको के हुन जान्छ 1 आवर हुन्छ, ठिक छ। यो कुरा बुझ्यौँ हामीले। ए 1 सोलर डेको 24 भाग गरे, 24 भागको 1 भाग भनेको 1 आवर हुन्छ।
अब यो 1 आवरलाई पनि लिए 1 आवरलाई 60 डिभिजन गरे 60 डिभिजन गरेर जब म यसको 1 डिभिजन लिन्छु एउटा मात्र डिभिजन लिन्छु त्यसले मलाई 1 मिनेट दिन्छ ठीक छ त्यसैगरी यो 1 मिनेटलाई मैले 60 डिभिजन गर्छु 1 मिनेटलाई मैले 60 डिभिजन गर्छु त्यसको एक डिभिजन 60 डिभिजन 1 डिभिजन भनेको 1 सेकेन्ड हुन जान्छ ठीक छ 1 डिभिजन इक्वल्स टु 1 सेकेन्ड हुन जान्छ ल यसरी हामीले टाइमको काम गरिरहेका हुन्छौँ ठीक छ अब 1 डेमा कति सेकेन्ड सिम्पली लेख्दाखेरि सपोज केबाट स्टार्ट होला सेकेन्ड होला मिनट होला आवर होला डेज होला हैन मन्थ होला अथवा विक भनौँ हैन 60 सेकेन्ड्सले 1 मिनेट दिन्छ 60 मिनेटले 1 आवर दिन्छ अनि 24 आवर्सले 1 डे दिन्छ र 7 डेजले 1 विक दिन्छ है त्यसैगरी अर्को भन्दाखेरि 30 डेजले 1 मन्थ दिन्छ है यो पनि छ अर्को त्यसैगरी 365 होल 1/4 डेजले के दिन्छ त 1 इयर दिन्छ तर जेनरली हामी लेख्दा 365 डेज मात्रै लेख्छौँ है त एक्ज्याक्टली भन्नुपर्दा 365 होल 1/4 डेज हुन जान्छ ठीक छ 365 होल 1/4 डेज हुन जान्छ अब टाइम मेजर गर्ने विभिन्न इन्स्ट्रुमेन्टहरू छन् जस्तै एकदम सिम्पल वाच पनि हुन्छ हाम्रो एकदम सिम्पल वाच भयो जुन हाम्रो एनालग वाच घरहरूमा हुन सक्छ अथवा एकदम हाई लेभलमा एकुरेट टाइम मेजर गर्ने एटोमिक वाच हुन्छ ठीक छ एटोमिक वाच भन्ने कुरा हुन्छ जसले एकदमै हाई लेभलमा चाहिँ के गर्छ त हाम्रो टाइमलाई एकुरेटली के गर्छ मेजर गरिरहेको हुन्छ ठीक छ यति कुराहरू बुझ्यौँ हामीले र मेन कन्सेप्ट्सहरू यिनीहरू नै हो है त यो च्याप्टरको मेन कन्सेप्ट्सहरू चाहिँ यिनीहरू नै हुन जान्छ अब तपाईलाई यहाँसम्म कुनै ठाउँमा प्रब्लम भयो अथवा तपाईहरुले बुझ्नु भएन भने हामीलाई के गर्न सक्नुहुन्छ कल गर्न सक्नुहुन्छ कतिमा 9849595895 मा यो नम्बरमा तपाईहरुले हामीलाई WhatsApp गर्न सक्नुहुन्छ भाइबरमा कल गर्न सक्नुहुन्छ मेसेज गर्न सक्नुहुन्छ ठीक छ राम्ररी स्टडी गर्नु होला हामीले क्लास 8 को पनि क्लासेसहरु स्टार्ट गरिसकेका छौं है अब क्लास 8 को कुनै पनि सब्जेक्टमा कुनै पनि प्रब्लम छ भने तपाईहरुले हामीलाई यही नम्बरमा कल गरेर भन्न सक्नुहुन्छ सर मलाई यस्तो ठाउँमा प्रब्लम भयो यस्तो कुराहरु बुझेको छैन लकडाउनको कारण मैले यसरी क्लासेसहरु लिन पाइन हैन लकडाउनमा त धेरै जनाले क्लासेसहरु राम्रो लिन पाउनु भएन हैन धेरै स्टुडेन्ट्सहरुले कल गरेर भन्नुहुन्छ सर लकडाउनमा अब कहिले नेटको प्रब्लम हुन्थ्यो कहिले अब डिभाइसहरुमा प्रब्लम आउँथ्यो कहिले मोबाइल फोनमा प्रब्लम आउँथ्यो सरहरुले राम्रै पढाउनुहुन्थ्यो त्यही पनि के भएन त यो प्रब्लमको कारण मैले बुझ्न सकिन हैन त्यसैले तपाईले पनि हेल्प गर्दिनु भनेर भनिरा हुन्छ त्यही भएर मैले अब क्लास 8 को क्लासेसहरु स्टार्ट गरेको छु च्याप्टर 1 भयो अरु पनि सब्जेक्ट्सहरु हामीले बनाउँदै छौं म्याथमेटिक्स भयो इंग्लिश भयो सोशल भयो है यस्तो सब्जेक्ट्सहरु पनि बनाउँदै छौं है त ल तपाईहरुले पनि हामीलाई हेल्प गर्न सक्नुहुन्छ यो कुराहरुलाई आफ्नो साथीहरुमाझ पुर्याइदिनु जसलाई यो कुराहरु चाहिएको छ ठीक छ तपाईहरु नै हो जसले चाहिँ देशलाई अगाडि बढाउन सक्नुहुन्छ तपाई जस्तो मान्छेहरुले जसले पढ्ने इच्छा राख्नुहुन्छ उहाँहरुले नै देशलाई अगाडि बढाउन सक्नुहुन्छ र तपाईहरुले नगरे कसैले पनि गर्दैन ठीक छ र यो काममा हामी तपाईहरुलाई सहयोग पुर्याउँछौं तपाईहरुलाई पनि केही स्किल छ तपाईहरुमा केही स्किल छ हुन सक्छ तपाईहरुले गिटार राम्ररी बजाउन आउन सक्छ तपाईहरुलाई गीत गाउन राम्ररी आउन सक्छ अथवा तपाईहरुलाई कम्प्युटरकै कामहरु गर्ने कोडिङहरु गर्ने हो त्यस्तो हुन सक्छ हैन कुनै पनि स्किल पेन्टिङको स्किलहरु पनि स्किलै हो हैन हो त्यस्तो जे पनि स्किलहरु छ त्यो स्किल्सहरु चाहिँ अरूलाई हेल्प हुन्छ जस्तो लाग्छ अरूले योबाट धेरै कुराहरु सिक्छन् र हेल्प हुन्छ सबैलाई किनभने चाहिएको कुरा हो जस्तो लाग्छ भने तपाईहरुले हामीसँग कन्ट्याक्ट गरेर हामी तपाईहरुलाई एउटा प्लेटफर्म दिन्छौं जसमा तपाईले आफ्नो स्किल्सहरु अरूलाई सिकाउन सक्नुहुन्छ है त ठीक छ ल आजको लागि यति नै थ्यांक यू फर वाचिङ पढ्दै गर्नु होला है त